आज 18 औं साधारण सभा का सभापतित्व गर्नु मतलब लागि यसै सामुदायिक वन का अध्यक्ष श्री लीला बल्लभ भुसाल ज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि आइपुग्नु भएको छैन, उहाँलाई पछि आसन ग्रहण गराउनेछु। यसै गरी विशिष्ट अतिथिको रूपमा वार्ड नम्बर 8 का वडा अध्यक्ष दामोदर नेपालेज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा वार्ड नम्बर 9 का वडा अध्यक्ष श्री एमलाल कर्णज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण हार्दिक अनुरोध गर्छु। एमलाल कर्णज्यू र खाता ब्याज तथा फुलगुच्छा दिएर सहयोग गरिदिनुको लागि यसै भनका कार्य समितिको सदस्य सीता लामिछाने, खगिसरा भुटेल, गौरी चालिसाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थापक अध्यक्ष तथा वर्तमान सल्लाहकारका संयोजक समाजसेवी पूर्णबहादुर राणाबाटीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको प्रमुख पूर्व प्रमुख संरक्षण अधिकृत चितवन राष्ट्रिय निकुञ्जका श्री रामप्रीति यादवज्यूलाई पनि अतिथिको आसनलाई हार्दिक अनुरोध गर्दछु। रामप्रीति यादव सर। यसै गरी मध्यवर्ती व्यवस्थापन समितिका चितवन राष्ट्रिय निकुञ्जका पूर्व अध्यक्ष श्री केशव देवकोटाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी बर्णवार वक्त समितिका अध्यक्ष देवराज सापकोटाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसनलाई हार्दिक अनुरोध गर्दछु। सीताराम प्रहरी चौकीका प्रमुख वा प्रतिनिधि कोही आउनुभएको छैन, उहाँलाई पनि अतिथि रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री जीवनाथ कलेजज्यू समाजसेवी श्री जीवनाथ कलेजज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। गोद्राङ चौकीका प्रतिनिधि इन्चार्ज वा प्रतिनिधि कोही आउनुभएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण 8 र 9 टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यू आउनुभएको छ, उहाँलाई पनि यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै सामुदायिक वनका वर्तमान अध्यक्ष श्री शोभाकर कर्णज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। शोभाकर कर्णज्यू उपाध्यक्ष। यसै गरी यसै वनका कोषाध्यक्ष श्री विजय राज रेग्मीज्यूलाई पनि अतिथि रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा समितिका संयोजक बालकृष्ण पौडेलज्यूलाई पनि सम्झन चाहन्छु। यसै गरी कार्य समितिका सम्पूर्ण साथीहरू, लेखा समितिका साथीहरू र सम्पूर्ण कर्मचारी साथीहरूलाई यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। यसै गरी पत्रकार मित्रज्यूहरूलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। यसै गरी आजको 18 औं वार्षिक साझा सभामा सभ्य र भव्य बनाउन आउनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू साथै सम्पूर्ण उपभोक्ताहरूमा यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। शब्दगुच्छले स्वागत गरिदिनुको लागि यसै वनका उपाध्यक्ष श्री शोभाकर प्रणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू आइपुग्नु भएको छैन, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिगणहरू, पार्टी प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, संस्थापकदेखि वर्तमानसम्मका कार्य समितिका सम्पूर्ण साथीहरू, पोस्टप्रतिज्यूहरू, विभिन्न पोस्टबाट पालन गरेका पोस्टप्रतिज्यूहरू, लेखा समितिका संयोजक तथा वर्तमान कार्य समितिका सम्पूर्ण साथीहरू, उपस्थित सभासदज्यूहरू, साथै
कर्मचारी मित्रहरु, सर्वप्रथम त म यहाँहरु सम्पूर्णलाई स्वागतम सुस्वागतम स्वागतम भन्न चाहन्छु। र धेरै कुराहरु मैले भन्नुभन्दा पनि मैले त सिक्नुपर्ने छ, म भन्नु आएको पहिलोचोटि मात्रै हो, त्यसो भएर मैले भन्नुभन्दा पनि सिक्नुपर्ने छ। तथापि पनि यहाँ उभिसकेपछि एक दुईवटा कुराहरू भन्न जरुरी जस्तो देखिराखेको छु। र हामीले हाम्रा यो भन्नै पर्ने हुन्छ, सम्झनै पर्ने हुन्छ, संस्थापक अध्यक्षदेखि लिएर हाम्रा मुक्तिलाल चुके, योगनाथ रूपा पोखरेल लगायतका हाम्रा संस्थापक कोषाध्यक्ष पनि यहीँ हुनुहुन्छ लगायतका सम्पूर्ण संस्थापकहरूलाई एकचोटि म सम्झन पनि चाहन्छु। उहाँहरूले जुन यो धेरै मेहनतका साथ यसलाई अगाडि बढाउनु भएको छ र यो संस्था यहाँसम्म आइपुगेको छ, त्यसमा हामी उपभोक्तादेखि हामी अहिले वर्तमान कार्य समितिका सम्पूर्ण मान्छेहरू उहाँहरूलाई कहिले बिर्सिन हुन्न भन्ने जस्तो लाग्छ मलाई। र धेरै दुःख गरेर यहाँका योभन्दा अगाडिका कार्य समितिका साथीहरूले एउटा ठुलो लगानीको रूपमा एउटा पिकनिक स्पोट बनेको थियो। मैले यो हाम्रो चिफ आरएन सरलाई पनि यो कुरो सुनाउन चाहेको थिएँ, सायद नभए पनि पछि हाम्रो प्रतिवेदनमा चाहिँ उहाँले पढ्नुहुनेछ। र त्यो हाम्रो पिकनिक स्पोट हाम्रो चाहिँ धेरै लगानी भएको छ र त्यो त्यत्तिकै हाम्रो पैसा त्यहाँ बर्बाद भएर गइरहेको छ। त्यो पिकनिक स्पोट सञ्चालन गर्नको लागि चाहिँ हामीले पहल गर्नुपर्छ भन्ने हिसाबले अहिले हामीले आफ्नो प्रतिवेदनमा पनि राखेका छौँ। र त्यो हाम्रो ठुलो लगानी छ र हाम्रो ठाउँको पर्याप्त पर्यटनदेखि लिएर हाम्रो यो वनको आम्दानी पनि थपिने थलो हो, त्यसो भएर त्यसलाई चाहिँ सञ्चालन गर्ने अनुमति सगर पायो भने हामीलाई राम्रै हुन्थ्यो। र यस वर्षमा हामीले करिब करिब यो मेस जालीको काम चाहिँ अहिलेसम्म हाम्रो पिसिसी रोडसम्म पुगिसकेको छ। करिब करिब दुई तिन महिनाभित्र हामीले रोडभन्दा यतातिर चाहिँ सम्पन्न गरिसक्छौँ। त्यसपछि हामी घुम्ने क्रम चाहिँ जारी रहनेछ, त्यसलाई पनि यो वर्षमै हामी सक्ने भन्ने प्रयासमा चाहिँ छौँ। अहिले धेरै किसिमका सम्पूर्ण कामहरूलाई अलिकति ओझेल पारेर भए पनि जङ्गली जनावरहरूले निकै दुःख दिएको अवस्था भएको कारणले पनि हामीले यसमा चाहिँ धेरै नै आफ्नो तर्फबाट चाहिँ कोसिस गरेका छौँ त्यसलाई अगाडि बढाउनको लागि। र अहिलेको यो कार्य समितिले एउटा नयाँ किसिमको सोच पनि बनाएको छ, यस एरियामा होमस्टे सञ्चालन गर्नको लागि हामीले एक दुईवटा एउटा भ्रमर प्लस अनि साथीहरू पनि फेरि पछि आफै जागरुक भएर पनि होमस्टेको चाहिँ एउटा अवधारणा ल्याउनको लागि चाहिँ उहाँहरू स्वयं स्पष्ट रूपमा पनि उहाँहरू खुलेर त्यहाँ गएर त्यहाँको अवलोकन गरेर आएर हामी चाहिँ होमस्टे सञ्चालन गर्छौँ है भनेर पनि एउटा नयाँ किसिमको अवधारणा पनि आएको छ। चरित्रहरूदेखि लिएर सम्पूर्ण यही वनको मुहारमा गर्नुपर्छ भने हामीलाई चिन्ता थियो। अब हामी वन कसरी जोगाउने हो? वन भनेको नेपालको वन, नेपालको धन भएर एउटा उखान छ, वन भए धन हुन्छ भन्ने कारणले हामी त्यस बेला सदस्यहरू पनि थियौँ वडाको, अनि नगरपालिका गएर हामीले मुक्तिलाल चुके उप प्रमुख हुनुहुन्थ्यो उहाँसँग कुरा गरेर वनको लागि कुरा गर्दा वन मात्रै हामीले खेती पनि खाएको हुनाले खेतीलाई हामीले तारबार गर्न मिल्दैन, वन संरक्षण गर्नुपर्छ भन्ने उहाँले कुरा राख्नुभएको हुँदा हामी सम्पूर्ण सदस्य लगायत हाम्रा जङ्गल वरिपरिका सम्पूर्ण सदस्यहरू मिलेर हामीले वन जोगाउनलाई पहल गऱ्यौँ। किन हुँदो रहेनछ त अहिले हेर्नुहोस् यो वन कस्तो भयो, पहिला कस्तो थियो त्यो गतिमा छोडेको भए आज हामीले एउटा सालको रुखको बोट पनि देख्न पाउँथेनौँ होला। हामी सम्पूर्ण उपभोक्ताको सहयोगले गर्दा आज यो ब्रह्मपार ठुलो यहाँबाट बिस हजार देखिने ताल देखिने ता देखिने वन अहिले नजिक गाईमारे घोलसम्म पनि जान गाह्रो भयो। त्यही भएर हामी सम्पूर्ण अहिलेसम्मका अध्यक्ष लगायत सदस्यहरू र उपभोक्ताहरू सबै मिलेर यो वन ठुलो भएको अझ पनि हुँदै जाओस्, अझ प्रगति हुँदै जाओस्, अझ बाक्लो वन हुँदै जाओस्, यसलाई संरक्षण हामी सबैले गर्नुपर्छ भन्दै शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त
त्यसको परिणाम स्वरूप आज बच्चा जन्मेपछि जन्मेपछि हुर्किन्छ, वन पनि त्यस्तै हुर्किन्छ। सोही अनुसार जुन रूपमा उहाँहरूले पाइला चल्न सफल हुनुभयो र त्यो पाइला आज बढ्दै गएर हामीले 20,000 कालदेखि नै जङ्गल आज यस अवस्थामा आएको छ र आज मेषदानी सम्पन्न भएको छ र विभिन्न यस वनको अघि नै स्टार्टिङ पोइन्टमै भन्नुभयो उपाध्यक्षज्यूले, यसको प्रतिवेदनमा भनियो विभिन्न क्षेत्रका आश्रित मान्छेहरूलाई जुन वनले सहयोग र सद्भाव देखाउन पाएको छ, यहाँ अपाङ्ग छुटेका छैनन्, अशक्त छुटेका छैनन् र केही गर्छु भन्ने मान्छे जब मौरी पालनदेखि लिएर पनि गर्छु भन्ने मान्छेलाई त्यो पनि व्यवस्था गर्ने जुन यो उत्साह र उमङ्ग गर्नुभयो, त्यसै गरी विभिन्न शीतमूलक कार्यक्रम जुन यो वनले आज दिन सक्ने अवस्था आयो र आज यो वन संरक्षण हुने गर्दा हिजोको वनको अवस्थामा रहेर वन देखेपछि मान्छेलाई इरिटेट हुने अथवा वितृष्णा हुने अवस्था जुन थियो, आज वन देख्दाखेरि यहाँ अनेक मान्छेहरू आएर विशेष गरेर यो जङ्गल छेउको आसपासमा घडेरीमा बस्न पाए हुन्थ्यो भन्ने मान्छेको जुन एउटा उत्साह उमङ्ग बढ्न गयो। यो हिजोको जुन यो संस्थापक समितिले जुन कार्य शुभारम्भ गर्यो त्यसको निरन्तरता फलस्वरूप आज हामी यो अवस्थामा हामी पुग्यौँ। यही कुराहरू राख्दै भोलिका दिनहरूमा पनि अब बन्ने समितिले अब अर्को वर्षसम्म नयाँ पदाधिकारी आउनुहुन्छ, त्यो समितिले यसलाई निरन्तरता दिएर र वन र वन्यजन्तु बिचको र मानव आश्रित समुदाय बिचको सम्बन्धलाई अनुन्यासित गरेर र बाहिरबाट भित्रका जनावर हेर्न पाउने जुन वातावरण सिर्जना गर्न सकियो भने हामीले पर्यटनदेखि लिएर विभिन्न काममा रोजगारी सिर्जनाहरू हुन सक्छन् र यही वनको माध्यमले हामीले रोजगार पाउन सक्छौँ र यही वनको माध्यमले आज केही न केही रूपमा काठ पाएर हामीले एउटा घर बनाउने क्रममा सहुलियत पनि पाएको छौँ। यति भन्दै यस्तो किसिमको एउटा वन र वन्यजन्तु र मानव समुदाय बिचको एउटा अनुन्यासित सम्बन्धलाई भोलिका दिनहरूमा अझ उच्च पार्ने अभिप्रायका साथ यो वन लागोस् र यो वनका विभिन्न गतिविधिहरूमा हामी समाजका सम्पूर्ण उपभोक्ताहरूको सधैँ सहयोग र सद्भाव रहनेछ भन्दै मलाई अहिले उद्घोषकले भनिसक्नु भएको छ। सम्पूर्ण उपभोक्ताहरूको तर्फबाट भनेको मैले सम्पूर्ण उपभोक्ताहरूको तर्फबाट यो वनको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो 18 वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै यहाँबाट बिदा हुन्छु। अर्थ धन्यवाद, नमस्कार। समिति खडा गरेर पनि तपाईँको चाहिँ यसमा चाहिँ त्यो गर्नुभयो लामो समय यो जङ्गललाई लामो समय योगदान दिने पूर्णबहादुर दाईलाई म नमन गर्न चाहन्छु। यहाँसम्म तपाईँको ल्याउँदाखेरि उहाँको पनि ठुलो हात छ भन्दै हामीहरू उपभोक्ता उपभोक्ताहरूले पनि हामीले अलिकति कमी कमजोरी गरेका छौँ कि हामीले पनि माया गरेका छैनौँ, जो कार्य समितिमा छ उसैको पर्नु भने जस्तो गरेर हामीले अलिकति यसलाई चाहिँ त पूर्ण रूपमा संरक्षण गर्न सकेका छैनौँ। आजैदेखिबाट मेरो आवाज सुन्ने साथीहरूले घर घरमा घर भन्नुहोस् जङ्गल वन यहाँ समितिको मात्रै होइन, कार्य समितिको मात्रै होइन, तपाईँ हाम्रो जङ्गल हो कसरी संरक्षण गर्नुपर्छ भन्ने कुराको चाहिँ त एक्का राखेर सबैले चाहिँ त माया गर्नुपर्छ। माया गर्यो भने मात्रै यो संस्था जीवित रहिरहन्छ, यो रह्यो भने हामी रहन्छौँ। हाम्रो यो सानो 20,000 ताल छ, आज तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ के केसम्म गरिन्छ, तपाईँको चाहिँ अप्ठ्यारो पर्दाखेरि गाह्रो पर्दाखेरि दाउराको पनि तपाईँको चाहिँ व्यवस्था गरिएको छ, जसले तपाईँको चाहिँ हामीलाई चाहिँ त तपाईँको 13 दिन अम्काउनु पर्दाखेरि दाउरा नभई हुँदैन, त्यो दाउराको पनि यहाँबाट चाहिँ त आपूर्ति भइरहेको छ भने तपाईँको चाहिँ पुग्दो वर्षमा काटिएको गन के अरे काठपातहरू ढलेको काठपातहरू काटेर हामी समक्ष चाहिँ त जस्ताको तस्तै बाँडिएको छ र तपाईँको चाहिँ जन्मले यति दुःख दिएको थियो आज हेर्नुहोस् यो सौभाग्य पनि हो। आज मैले देखेको छु लक्ष्मीकान्त कडेल उहाँले तपाईँको चाहिँ त 5 बिहा 6 बिहामा चाहिँ त यहीँ चाहिँ उहाँ गहुँ लगाउनु भएको छ, किन लगाउनु भयो त भने यो मेष जालीले गर्दाखेरि अब तपाईँको हाम्रो बारी पनि हराभरा हुन्छ, अझै पनि कतै केही चाहिँ कमजोरी चाहिँ छ है, कहीँ न कहीँबाट एक दुईवटा गैडा चाहिँ छिरेको छ, त्यो कुराको चाहिँ त महसुस यस कार्य समितिको जीवहरूले चाहिँ त गर्नुहुनेछ भन्दै म सम्पूर्ण 8 र 9 टोल का अध्यक्षहरूको चाहिँ त बोली भनेर भन्नुभएको थियो यही नै होला भने सम्पूर्णको चाहिँ त एकैसाथ मैले चाहिँ त आफ्नो भनाइहरू यही अन्त्य गर्छु। हस्त नमस्कार, जय जय हरि। त्यो सराहनीय छ, यदि त्यसो नगरेको भए सायद यो क्षेत्र मरुभूमि जन्य अवस्थामा पुग्न पनि सक्थ्यो किनभने गर्मीकै ठाउँ हो। त्यसैले त्यही माथि हाम्रो यो चितवनको जङ्गल नेपाल लगायत विश्वको लागि चर्चित छ चितवन राष्ट्रिय निकुञ्जको नामले।
विभिन्न गैंडा हात्ती हेर्ने दृष्टिकोण ने हम इस स्थानीय क्षेत्र को मात्र आमदानी न भई राष्ट्रक आमदानी को रूप में अंकित यो वनलाई पनि दिन सकिन्छ। त्यसैले यो वन जोगाएर विश्व वातावरण पर्यावरण लाई समेत हामीले जोगाउँदै र विश्वले जुन चाहिँ उत्सर्जन गरेको यो कार्बन डाइअक्साइड त्यसलाई चाहिँ न्यूनीकरण गर्न यो बोट बिरुवा अथवा वन जंगलहरूले नै सक्छ। जुन मात्रामा बढी न्यूनीकरण गर्छ त्यसलाई चाहिँ विश्वले केही पैसा दिने व्यवस्था समेत भएकोले लाखौँ लाख आमदानी समेत यो वन जङ्गलको कारणबाट हाम्रो देशलाई हुन गएको छ। त्यसैले यो एक त हाम्रो व्यक्तिगत जीवनमा नभए नहुने त्यसमाथि आर्थिक स्रोतको समेत एउटा केन्द्र नै वन जङ्गल हुन गएकोले यसको संरक्षण गर्नु अपरिहार्य छ। त्यसमा हामीले दिलो ज्यानले लाग्नु जरुरी छ र कतिपय तपाईँ हामी बिचमै पनि यसको चाहिँ महत्त्वलाई बुझ्न नसकिरहेको अवस्थाहरूमा विभिन्न सभा समारोह गोष्ठी तालिमको माध्यमबाट समेत यसको महत्त्व र अपरिहार्यतालाई समाजमा फैलाउँदै जानु पनि पर्छ। त्यसतर्फ पनि यो समितिले आफ्ना पाइलाहरू चालेकोमा पनि अझ अग्रगामी ढङ्गले अगाडि बढोस् भन्ने शुभकामना सहित यस साधारण सभा भव्य रूपमा सफल होस् भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस् धन्यवाद, नमस्कार। अनि त्यहाँ त्यति लिएर चाहिँ एमलायदेव थापा चाहिँ त्यहाँ एउटा हाकिम थियो, उनले हुँदैन यो वन चाहिँ छुट्याउनुपर्छ, तपाईँले भोट यो जग्गा छुट्याइसकेपछि मात्र लाउन पाउनुहुन्छ भनिसकेपछि अनि हाम्रो त्यहाँ भनाहरू चाहिँ भयो र अनि भोलि एकपटक चाहिँ के भन्नु भने उसले हुन्न भनिसके र ठिक छ सर तपाईँले बन्दुक के भोट जोगाउँदै हिँड्नु हामी भटकाउँदै हिँड्छौँ र त तपाईँले जोगाउन सक्नुहुन्न सर के अरे यो राज्य व्यवस्था के पञ्चायत व्यवस्था चाहिँ जोगाउन सकेन भने अब तपाईँले हुन्छ हामी बोल फाट्छौँ भन्नु गरेपछि म यो पाउँदै त्यहाँ उसले हात समातेर त्यही भयो तपाईँ हामी तयार हुन्छ तपाईँलाई थाहा छैन अब वन सामुदायिक वन दिने चाहिँ नीति राज्यले लिएको छ पैसा नगरपालिकासँग छ तपाईँ नगरपालिकामा भर गर्नु म सामुदायिक वन दिने गर्छु भन्ने भइसकेपछि अनि त्यसपछि नगरपालिकाले ऊ गर्नु नगरपालिकामा हामी धेरै प्रयोग गरिसकेपछि मेयरले मुजिला क्षेत्रले ठुलो सहयोगहरू गरे गरिसकेपछि दिनी भइसकेपछि त्यहाँ कसले भने त्यो थाहा छैन त्यतिखेर के नाम भनेको वन मन्त्री मुसलमान के भन्ने के उसलाई उजुर भएछ र उसलाई त्यो थापालाई चाहिँ बढाइयो र वन झन् मास्टर झन् अरू बिहा छ भन्ने कुराहरू भइसकेपछि अनि मेयर समेत गएर होइन यस्तो यस्तो हो यस्तो हो भनेर यसरी रात भएको साथी अब यो वन जति भएको छ यस्तो हुँदो रहेछ जुन अहिले मैले भने जुन आमाले बच्चा जन्माएर उसले पढे लेख हुर्केर राम्रो भएपछि त्यति सन्तुष्ट लाग्छ हो त्यति आनन्द लाग्छ मलाई त्यति चाहिँ खुसी लागेको छ। अहिले आएर सबै सहयोगहरू भयो सारा कुराहरू सबै साथीहरू सबै ठाउँबाट यस वन संरक्षण गर्नुपर्छ भन्ने भयो सबै आएको छ सबै तर मलाई चाहिँ के लाग्छ भने अब यो जनताको लागि जनताले को सम्पत्ति यो जनताको लागि नै यहाँका उपभोक्तालाई नै भोलि खर्च गर्नुपर्छ र यो भोलि पारदर्शी हो भोलि चाहिँ यो अलिकति बस्नु नभइकन खर्च केही किसिमको होस् भने जस्तो जस्तै चाहिँ
राष्ट्रपतिलाई जाने हेलिकप्टर चढेको छ, कति राम्ररी पढ्न पाइन्छ त्यस्तो नहोस्। अब यो हाम्रो वन यहाँ उपभोक्ता समिति छ, यो यहाँ धेरै अन्य वन उपभोक्ता समितिहरू पनि धेरै छन्, तर यसको महत्त्व के छ भने हाम्रो विशेषगरी तालसँग जोडिएको छ र त्यस कारणले गर्दा हामीसँग यहाँ नजिकै कृषि विश्वविद्यालय पनि छ। कृषि विश्वविद्यालयमा यस सम्बन्धी धेरै कुराहरू पढाइ हुन्छ, त्यहाँ रिसर्चको कामहरू पनि हुन्छ। त्यहाँको विद्यार्थीहरूलाई यहाँ ल्याउने आउने र उनीहरूको थेसिसहरू लेख्ने अनुसन्धानहरू गर्ने कुराहरूलाई लिङ्क गर्नुपर्छ जस्तो लाग्छ। र दोस्रो कुरा चाहिँ हाम्रो यस आठ नम्बर नौ नम्बर वडामा भएका जति पनि विद्यालयका प्रहरू हुन्छ उहाँहरूलाई पनि तपाईँहरूको बैठकमा आमन्त्रित सदस्यको रूपमा बोलाउनुहोस् र प्रहरूलाई तपाईँहरूले के कुराको अनुरोध गर्नुपर्छ जस्तो लाग्छ भने विद्यालयमा पढ्ने बालबालिकाहरूलाई यसको बारेमा निबन्ध कथा त्यो विषयमा लेख्ने उत्प्रेरणा जगाउनुपर्छ। जब ती बालबालिकाहरू ठुलो हुन्छन् आखिरमा त्यसको जिम्मेवारी लिने त उहाँहरू नै हुनुहुन्छ, त्यस कारणले त्यो विद्यालयसँग पनि लिङ्क गर्नु पऱ्यो। शिक्षकहरूले यसको विषयमा लेख्ने विद्यार्थीलाई यहाँ शैक्षिक भ्रमण ल्याउने देखाउने अनि त्यसपछि कक्षा कोठामा चाहिँ यसको बारेमा लेख्ने कुराहरूमा प्रेरणा दिन सक्यो भने यसको अलि राम्रो पक्ष आउँछ जस्तो लाग्छ। र अन्त्यमा म अलिकति यो महानगरपालिकाको प्रशासन र जनप्रतिनिधिहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। अहिले चाहिँ यो जन स्थानीय निकायहरू निकै अधिकार सम्पन्न छ, जसले गर्दा नयाँ पाठ्यक्रमको विद्यालयको पाठ्यक्रमको पनि बनाउने तर्जुमा गर्ने अवस्थामा छ। त्यस पाठ्यक्रममा चाहिँ हाम्रो यस वरण्डाबार यो उपभोक्ता वन र यो हाम्रो विश्वधारी ताललाई त्यो पाठ्य पुस्तकको एउटा च्याप्टरमा चाहिँ समावेश गर्न सक्यो भने त्यसले चाहिँ निकै ठुलो प्रभाव पार्छ जस्तो लाग्छ। र अन्त्यमा अब हामी विदेशमा छौँ, तपाईँहरू उपभोक्ता समितिका साथीहरू कुनै प्रसङ्गले विदेश भ्रमण गर्ने खालको वातावरण मिल्यो भने हामीहरू त्यहाँ छौँ, हामीहरूले यस्तो किसिमको ताल तलैयाहरू जङ्गलहरू कसरी सुरक्षा गरिएको छ भन्ने कुराको हामी तपाईँहरूलाई त्यो भ्रमणको अरेन्जमेन्ट पनि हामी मिलाउन सक्छौँ। त्यस्तो भयो भने हामी म एनआरएमको पनि त्यहाँ सदस्य भएको हुनाले हामीहरू त्यसमा आतुर छौँ। यति भन्दै मलाई आफ्नो दुई शब्द राख्ने मौका दिनुभएको भएकोमा म यस कार्य समितिका साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् नमस्कार। हाम्रो यस मध्यवर्ती क्षेत्रभित्र नौवटा टोल विकास संस्थाहरू रहेका छन् जुन यस वनसँग जोडिएका मध्यवर्ती क्षेत्रभित्र रहेका छन्। यसमा हाम्रो यस सामुदायिक वनले विगतमा होमस्टे अवलोकन भ्रमण आयोजना गरेकोमा म आफू पनि यसमा सहभागी हुने मौका पाएको थिएँ। हामी तिप्रत सामुदायिक होमस्टे अमलटारी सामुदायिक होमस्टे ग्राम अवलोकन गरियो। त्यहाँको होमस्टे सञ्चालन त्यहाँको चाहिँ प्रगति देख्दा यस क्षेत्रमा पनि हामी होमस्टे सञ्चालन गर्न किन नसक्ने भन्ने एउटा चासो बढ्यो। फलस्वरूप हामीले होमस्टे बिसहजारी ताल सामुदायिक होमस्टे ग्राम नामाकरण गरी भरतपुर 8-9 भनी नामाकरण गरी भरतपुर महानगरपालिकामा दर्ता गरेका छौँ। यो होमस्टे भनेको के हो म आफूले मात्रै जानेर भएन, तमाम यहाँ यस क्षेत्रका स्थानीय बासिन्दाहरूले पनि जान्न आवश्यक छ। तब मात्रै हामी होमस्टे सञ्चालन गर्नलाई एउटा प्रेरणा मिल्छ भन्ने हिसाबका साथ हाम्रो यस वडा नम्बर 9 शिवशक्ति टोली विकास संस्थाले होमस्टे अवलोकन भ्रमण गर्यो। त्यो पश्चात हामी 7 सदस्यीय एउटा तदर्थ समिति भनेर अहिले हामी होमस्टे सञ्चालन प्रक्रियामा अगाडि बढिरहेका छौँ र उक्त टोलबाट 8 प्रकृतिको खानी छ। हामीसँग बाह्य तथा आन्तरिक पर्यटक भित्राउनको लागि 20,000 ताल विश्व सम्पदा सूचीमा रहेका तालहरू छन्। विभिन्न सामुदायिक वनले सामुदायिक वनका तालहरू छन्।
हामीले यसमा जीप सफारीको व्यवस्था मिलाउन सक्यौँ भने, हात्ती सफारीको व्यवस्था मिलाउन सक्यौँ भने, ऊ हात्ती चढ्नको लागि त त्यहाँ ऊ सिँढी पनि तयार भइसकेको छ, त्यो व्यवस्था गर्न सक्यौँ भने, र हामीसँग तीर्थस्थल पनि छ, देवघाट धाम तीर्थस्थल धनगाडा नजिकै छ, गोरेस्थान मन्दिर नजिकै छ, बोटल्स नेपाल तराई लिमिटेड अवलोकनको लागि नजिकै छ, हाम्रो पर्यटकहरूलाई यी ठाउँहरू अवलोकन गराउन सकिन्छ। र संस्कृतिको लागि यो एक जातीय मात्रै भन्दा बहुजातीय भएको ठाउँमा झन् होमस्टे सञ्चालन गर्न चाहिँ उपयुक्त हुँदो रहेछ, किनभने थारू जातिकोमा मात्रै होमस्टे छ भने त्यही थारू नृत्यहरू मात्रै हुन्छ। हामी यहाँ बहुजाति भएको हुनाले हामीले ब्रह्माण्डको भजन नाच, नेवारको लाखे नाच, तमनको तमानसेलो, थारू नाच, दरै नाच, विभिन्न संस्कृति झल्किने सांस्कृतिक कार्यक्रमहरू देखाउन सक्ने भएको हुनाले हाम्रै होमस्टे यस क्षेत्रमा होमस्टे सञ्चालन गर्न सफल हुन्छौँ। होमस्टे सञ्चालन भएपछि रोजगारी सिर्जना हुन्छ, आयार्जनको बाटो बन्दछ, घरमा एक मुठा साग बढी भयो भने पनि त्यसलाई बिक्री गर्ने एउटा स्थल बन्दछ। त्यसैले तमाम हाम्रो यस मध्यवर्ती क्षेत्रभित्र रहेका स्थानीय जनताहरूलाई होमस्टे सञ्चालनको लागि विशेष चासो दिलाउन हार्दिक अनुरोध गर्दछु। र हिजो खाल्टो खनेर यहाँ यो वनलाई संरक्षण गर्ने क्रममा कति दुःख गर्नुभयो हिजोका साथीहरूले, धेरैपल्ट हाम्रो तैनाथ पन्तजीले भन्नुभयो, अहिले दुर्ग भाइ बहिनीले पनि भन्नुभयो, त्यस्तै अरू साथीहरूले पनि भन्नुभएको छ, यहाँ धेरै सङ्घर्ष गरेको हो। उता हाम्रो घरबाट उता टिकौली पो देखिन्छ कि जस्तो अवस्था पुगेको थियो, वन खानीहरू सकिन लाग्यो, त्यसलाई संरक्षण गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो परिवार दाईको यसमा धेरै भन्दा धेरै यसमा संलग्नता छ, सङ्ग त धेरैको छ, उहाँले साथ धेरै पाउनुभएको, धेरै पाएर नै यो सफल भएको हो, उहाँले नेतृत्व गर्नुभएको, र धेरै पूर्वाध्यक्षहरू यहाँ राजनीति पार्टीका साथीहरूले सबैले सहयोगमा यो वन संरक्षण गर्यो। अब हामी हिजोका दिन र अहिलेमा धेरै फरक त छ, हिजो घाँस दाउरा काटेर गाडा गोरुमा चाहिँ जङ्गलतिर पस्नेहरूको लाइन लाग्थ्यो, अहिले सबै सुखी भए, सबै मान्छे अलिकति परिवर्तन भयो, बुढाबुढीहरू जाने घरमा आउनु नसक्ने, केटाकेटीहरू जाने विदेशतिर जाने, यो घाँस दाउरा जाने गर्ने व्यवस्था पनि कम भएको छ, त्यसैले पनि अलिकति त्यो भन्नुको जहाँ ग्यासको व्यवस्था पनि भयो, धेरै कम भएको छ गोबर ग्यास। हाम्रो यहाँ केशवजी यहाँ हुनुहुन्छ, घर घरमा गएर टोल टोलमा गएर ग्यास गोबर ग्यास बनाउनुहोस्, वन संरक्षण पनि हुन्छ, तपाईँहरूलाई पनि सुख पाउनु पर्ने भन्ने हुनुहुन्छ। हाम्रो केशवजी कामसित अध्यक्ष पनि हुनुभयो, धेरैजना यहाँ जङ्गलको लागि लिने धेरैजना ऊर्जाहरू थप्ने व्यक्तिमा पनि उहाँ पनि पर्नुहुन्छ। त्यसैले यो वन जोगाउनको लागि तपाईँ हाम्रै हो, राष्ट्रिय धन नेपालको धन, राष्ट्रिय धन जङ्गलै हो, हिजो राज्यले नै यही भनेको थियो, हामीले नै यही भन्दै आएका छौँ, यसलाई वन जोगाउनको लागि हामी सबै लागौँ भन्दै म संस्थाको तर्फबाट थोरै सामुदायिक वनले पनि यहाँ किसानहरू, म किसानको हैसियतले, किसानको प्रतिनिधि हैसियतले भन्नुपर्दा यहाँ गाईका, भैँसीका, बाख्राका चाहिँ पालनहरूलाई चाहिँ केही चाहिँ राहत दिन सरकारले सुरु गरेको छ, त्यसैले पनि यो सामुदायिक वनले पनि केही राहत यो संस्थाहरूलाई पनि सम्झियोस् भन्न चाहन्छु, किनभने भरतपुर आठमा दुईवटा संस्थाहरू छ, डेरीहरू र नौमा एउटा संस्था छ डेरी, यसलाई चाहिँ पनि सामुदायिक वनले केही अनुदानको व्यवस्था गर्नुहोस् भने माग गर्दै म संस्थाको तर्फबाट लगायत म उपलब्ध तर्फबाट पनि म यहाँ यो संस्था र यो सञ्चालकसँग अलिक धेरै राम्रो काम हिँडेका थियौँ, उहाँहरूलाई अहिले राम्रो काम गर्दै आएको मैले महसुस गर्दै यो समितिलाई धन्यवाद दिँदै अगाडि दिनहरूमा यस्ता कार्यहरूमा फेरि पनि विभिन्न स्रोत र साधनका स्रोत बाजु यो जाने पाल फलैया होमस्टेहरू विद्यालयहरू सङ्घ संस्थाहरूलाई सम्झेर अगाडि ल्याउनुहोस्, यसलाई संस्थाको परिवारलाई पनि सम्झिँदै हामी समितिले चाहिँ अझ अगाडि बढाओस् भन्ने शुभकामना दिँदै म संस्थाको तर्फबाट यही बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। तर अहिले हामीलाई पूर्ण आनन्द सुख भएको छ, उहाँले गर्दा सुख भयो, हामीलाई पूर्वजहरूले जुन कन्ट्रिब्युसन दिनुभयो, योगदान गर्नुभयो, त्यस उहाँले त्यस कारणले हामीहरू ज्यादै खुसी छौँ, राम्रो भएको छ। अब अहिले खेतीपाती हिउँले खेतीबारी पनि लगाउनु लागिसके। अब अर्को कुरा के छ भने यो हाम्रो विकासमा अवरोध आउने एउटा कारण छ, जति युवा छन् काम गर्नेहरू छन्
उनीहरू विदेश ब्रेन ड्रेन बुद्धि भएका बुद्धिले काम गर्ने शारीरिक श्रम गर्ने जति विदेश अरू हामीहरू यहाँ त्यो अवस्था छ त्यसलाई नरोक्ने हो भने हाम्रो विकास कहिले पनि अगाडि बढ्दैन कर्मिक रूपमा त्यो रोकिएला बिस्तारै रोकिन सक्छ अहिले पहाड पहाडी जमिन जति सबै उजाड छ पछि त वनमा पनि त्यो अवस्था आउँछ त्यस कारण त्यसबाट यसलाई कसरी रोक्न सकिन्छ भन्ने चाहिँ हुन्छ यो राष्ट्रिय कुरा हो तैपनि हामीहरू विदेशमा पढाउनु छोराछोरीलाई विदेशमा पठाउनु पऱ्यो भने ज्यादै खुसी भएर असल लागि भएर ज्यादा बिक्री गरेर लाखौँ लाख करोड पनि लगानी गर्ने त्यो आवश्यक छैन अर्को कुरा यो क्षेत्र ज्यादै महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा छ विश्वजात ताल छ यो सिमसार क्षेत्र भयो यो वन भयो यहाँका उपभोक्ता वन उपभोक्ता समूहहरू भए यी सबै कुरा हेर्दाखेरि पर्यटनको लागि ज्यादै महत्त्वपूर्ण छ र पर्यटन भनेको फेरि सरकारले लगानी गर्दा मात्रै हुने कुरा होइन यो त स्थानीय सरकार र स्थानीय उपभोक्ता स्थानीय जनताहरूले गर्ने कुरा हो सरकारले सबै ठाउँमा विभिन्न किसिमका उ गर्ने अनुदान दिने गर्न सक्दैन त्यो सम्भव पनि छैन त्यसकारण त्यो कोबाट हुन्छ भने स्थानीय जनताबाट नै हुन्छ अघि होमस्टेका कुराहरू आइराखेका छन् सुरु गर्दाखेरि ज्यादै कठिन हुन्छ सञ्चालन गर्दै गएपछि यो क्षेत्र सहरीकरण पनि हुन्छ वनको संरक्षण र सम्वर्धन पनि हुन्छ चेतना पनि बढ्छ र जीवन स्तर पनि अगाडि बढ्न सक्छ त्यस कारण यी विभिन्न कुराहरू भएका छन् म अब यो यहाँको यो वन स्मारिका प्रकाशन गर्ने क्रममा मैले हामीहरूले त्यो समूहमा जति साथीहरू थियौँ जाने बुझेसम्म यहाँका पूर्वजहरू कसले कस्तो किसिमको योगदान दिनुभयो हामीहरूले पनि सोधेर लेख्ने हो भएसम्म सबैको नाम चाहिँ नछुटोस् कमसेकम हाम्रा अग्रजहरूको हामीहरूले कदर गर्ने भने नै त्यही हो भनेर त्यसमा प्रयास भएको छ त्यसका साथसाथै त्यसमा विभिन्न किसिमका वन सम्बन्धी नीति नियमहरू छन् प्रशस्त नीति नियमहरू छन् जुन नीति नियमहरू प्रस्तुत छन् भने वनले गर्यो भनेपछि यो देशले कसरी छोडिन सके त्यस्ता किसिमका नीति नियमहरू भएको हुनाले पनि सरकारमा जाओस् या बाहिर बसोस् त्यति सजिलै गर्न सक्ने अवस्था छैन कोअर्डिनेसन गरेर सल्लाह गर्दाखेरि पनि नपाइने अवस्था छ र यो वन अन्तर्राष्ट्रको अन्तर्राष्ट्रिय नियमअनुसार सञ्चालन गर्नुपर्ने जनतालाई पनि त्यो अनुसार पर्छ होला नि त समय ढिलो अझै ढिलो हुने भएकोले प्रमुख अतिथि आइसकेपछि हामी कार्यक्रम समुद्घाटन गर्ने भनेका थियौँ तर थोरै हामीले कार्यक्रम चेन्ज गऱ्यौँ त्यसै गरेर आजका आजको विशेष अलिक ढिलो हुनुहुन्छ आउनुहुन्छ कसरी आइपुग्नु भयो भन्नुभएको छ त्यसै कारणले हामी यो आजको कार्यक्रममा समुद्घाटन गर्नु लागि आजका विशिष्ट अतिथिदय बदुल महानगरको वार्ड नम्बर 8 वडाध्यक्ष श्री दामोदर नेपाले तथा वार्ड नम्बर 9 वडाध्यक्ष श्री हेमलाल प्रणजीवलाई संयुक्त रूपमा पान सम्पत्ति पालेर समुद्घाटन गर्ने लागि हार्दिक अनुरोध गर्दछु प्रतिपक्षको हारी भएको अवस्था छ यस्तो अवस्थामा हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट कर्म पनि एउटा धर्मलाई धर्म भनेको दान गरी होइन गर्नु हुने कुरालाई धर्म र गर्नु नहुने कुरालाई पाप भनिन्छ यो सबैले थाहा पाएको कुरा हो त्यसैले हामी सबैले गर्नु हुने कुराहरू के हुन् र गर्न नहुने कुराहरू के हुन् भनेर सबै जिम्मेवार व्यक्तिहरूले याद गर्नुपर्छ स्टरिङ ठिकसँग चलाउनुपर्छ भन्ने ड्राइभरको धर्म हो ब्रेक हाल्नुपर्छ मैले यहाँ मान्छे अघि आयो भने ड्राइभरको धर्म हो गए जान्छ भनेर ब्रेक छोडिदिनु स्टरिङ घुमाइदियो भने धेरै यात्रुहरूको मृत्यु हुन्छ त्यसैले सबै मान्छे हामी दायित्वमा बसेका साथीहरूले राजनीतिक नेताहरूले प्रतिनिधिहरूले सत्ता पक्ष प्रतिपक्ष भन्ने कुरा अहिलेको यो बहुदलीय मल्टी पार्टी सिस्टममा यसको महत्त्वपूर्ण कुरा यही छ त्यसैले म के भन्न चाहन्छु भने कुनै पनि कार्यक्रम गर्दा तडक भडक भन्दा कार्यलाई सफलतापूर्वक सम्पन्न गर्ने यसले व्यक्तिलाई समाजलाई लगायत सिङ्गो मनुकुरा राष्ट्रलाई के कस्ता असरहरू पर्छन् भन्ने कुरालाई मनन गरेर मात्र कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ अन्यथा झुट्टा कुराहरू गरेर अनेक किसिमका प्रलोभन बनाएर कागजमा विभिन्न किसिमका योजना र के भन्छ प्रोफाइलहरू तयार गरेर कार्यक्रम सञ्चालन गरेर राम्रो हुँदैन जस्तो मलाई लाग्छ किनभने यहाँ हजारौँ हजार एनजिओ र आइएनजिओ सञ्चालन भएका छन् यी राज्यलाई समेत
कति आएर आइएनजिओ आयो एनजिओ सञ्चालन भइरहेका छन् उनले के गरेका छन् देशभित्र भन्ने कुरा राज्यहरूसँग थाहा नभएको अवस्था छ। त्यसैले म के भन्न चाहन्छु भने हामी सबैले हामी यो वनको कुरा आयो मेरो वनको प्रतिनिधिको हैसियतले म जिल्ला व्यक्ति भइसकेले म के भन्न चाहन्छु भने हामीले यहाँ केन्द्रीय सत्ता छ सङ्घ छ वनलाई सङ्घ अन्तर्गतको भन्ने कुरो थियो प्रदेश छ नगरपालिका छ स्थानीय सत्ता छ यी विभिन्न सत्ताहरूले सहयोग गर्ने कुरामा पनि कममा पनि कति काम भएको छ त्यो आर्थिक सहयोग होस् निरीक्षण गर्ने कुराहरू छन् यी कुराहरूलाई कममा पनि नजिकै जाने मान्छेलाई सहयोग दिने नजिकै नजिकै भुटादेखि पैतालासम्म ढोगर्नीलाई चाहिँ दुई चार पैसा अनुदान दिने सहयोग गर्ने जसले सहयोग त्यहाँ गएर कुरा राख्दैन त्यस्तो कुरा गर्न सक्दैन त्यसलाई कति पनि नदिने परिपाटीको विकास भएको परिप्रेक्ष्य रहेछ अहिले यो मेरो मैले यो कुरालाई महसुस गरेँ यस्तो नहोस् भन्ने कुरा म हाम्रो राजनीतिक नेतृत्व चाहे त्यो नगरपालिका होस् चाहे त्यो कसाराले दिने सहयोगहरू होस् चाहे तालले दिने सहयोगहरू होस् चाहे अन्य क्षेत्रबाट आउने सहयोगहरू होस् यसमा एउटा पक्षपात विहीन तरिकाले सम्पूर्ण समुदाय वनहरूलाई सम्पूर्ण क्षेत्रलाई हेर्नुपर्छ भन्ने मेरो एउटा अनुरोध हो। जसरी त्यो वनलाई सोचेर अगाडि बढाउन कोसिस गरिएको थियो त्यो अनुसार म सन्तोष छु। यतिको कुरा के छ मलाई थाहा छैन बाहिर हरियाली र यहाँबाट चोरी निकासी र जनावरभित्र जाने कुरा कम भएको छ त्योमा म सन्तुष्ट छु। म किनभने म अहिले यहाँलाई अलिकति कमजोर पनि लागेको होला म मात्रै कोषा अध्यक्ष होइन यहाँ र यो पनि जानकारी गराउन चाहेँ आज म उता कोषा अध्यक्ष हुनुको कारण के थियो यो वनमा लगानी नगरपालिकाको थियो नगरपालिकाले वडा अध्यक्षलाई कोषा अध्यक्ष बनाएपछि त्यो जिम्मेवारी पोस्ट भएको नाताले असन्तोष गर्नुपर्ने परिस्थिति आयो भने अथवा लगानी गर्नुपर्ने परिस्थिति आयो भने त्यो मार्फत गर्न सजिलो हुन्छ भनेर मलाई कोषा अध्यक्ष बनाएको थियो। तर म वास्तवमा भन्नुपर्दा अघि भनिहाल्यो यो जङ्गललाई अलिक उपाध्यक्षले अलिकति कुरो केवलको उपाध्यक्षले अलिकति कुरो पठ्याउनु हो जनावरहरूले अत्यार आत्तिएर जनावर रोक्न तारबार गर्न खोजेको त्यो तारबार जोगाउने सँगसँगै र वनलाई चाहिँ जोगा नष्ट नगरिकन जोगाउनु पर्छ भनेर सामुदायिक वनको चाहिँ सुरुवात भएको थियो त्यो पाँच सिकानी यमबहादुर थापा वनको चाहिँ डेपो हुनुहुन्थ्यो उहाँहरूको चाहिँ राय सुझावले अघि एकजना कहिले भन्नु पनि हो मन्त्रीले चाहिँ कर्मचारीलाई बोलाइदिए डेपोलाई सँगसँगै चाहिँ मुन्त्रीलाई चुके हाम्रो चाहिँ माझबाट हुनु हुनुहुन्न अहिले जानुभयो उहाँ सँगसँगै जानुभएको थियो तिमीहरू वन माछा खान लगाएर भनेपछि यहाँ घाम आगो तापेर कमल गरेर हेर्छौ भन्छौ कि त्यहाँ गएर हेर्छौ भनेर चाहिँ मुन्त्रीलाई चुप सिधै त्यो मन्त्रीलाई भनेको चाहिँ याद छ कि त्यो दुःख गरेर चाहिँ जोगाएको वन जो वनले जान्छु बाहिर नजास् र यो वन पनि जोगियोस् भन्ने सोचका साथ सुरु गरे हुनाले त्यो दुईटै कुरा सूक्ष्म रूपमा भएको छ यसलाई व्यवस्थित गर्न तर अब 18 वर्षसम्म हामीले सुरुवात गर्यो कुरा बल्ल बल्ल अब यो वर्ष हाइवेसँग जोडिने हो हाम्रो यो धिमो गतिले चलिरहेको हुनाले तैपनि अब सफलतापूर्वक अब केही न केही कम भएको हुनाले म सन्तुष्ट छु भनेको कारण त्यति मात्रै हो। यहाँ धेरै उतार चढाव आए र अघि यहाँ हाम्रो मेन डाक्टर साहबले भन्नुभयो मलाई असाध्यै चित्त बुझ्यो यहाँ हाम्रो कृषि क्याम्पस छ वन विभाग छ सँगसँगै दुईवटा अरू विद्यालयको त त्यो कुरा गरेर प्राइभेटकोले हामीले भनेको नमान्न पनि सक्नुहुन्छ तथापि दुईवटा सरकारी विद्यालय छ सायद जलाएर फाल्नु हो के अरे जस्तो लाग्छ मलाई साथीहरूले मैले ती साना साना नानीहरूलेलाई यहाँ वृक्षारोपण गराएको फोटो तस्विर यहाँ यो म यो सामुदायिक वनमा राखिदिएको थियो सायद पछि के कारण आगो लाग्यो त्यो लोक सबै नष्ट भयो होला ती बालबालिकाहरूलाई जङ्गल जान बाबामा रोक्छन् भनेर त्यसलाई बिरुवा त्यसले बिरुवा रोपेर यहाँ सम्पन्न हुन भनेर ल्याएको पनि थिएन तर यहाँ बिरुवा रोप्न लागिसकेपछि अब त्यहाँ जङ्गलमा बिरुवा रोप्नुपर्छ त्यहाँ काट्न हुन्न भनेर बाबामालाई उनीहरूले रोप्छन् भनेर
ती दुईटै विद्यालयकालाई पालो पालो गरेर दुई दुई दिन चार दिन यहाँ वृक्षारोपण गर्ने कोहीले उल्टो पनि रोपेका थिए तर उल्टै रोप्दाखेरि पनि त्यो विद्यार्थीले रोपेको हामीलाई सुल्टो भएर बढेको महसुस गरेका थिए। एसईको परीक्षामा सर्वोत्कृष्ट अङ्क 3.50 जिपिए ल्याएको तीन छात्र रोहन मगर ज्यू, यस्तै गरी श्री सर्कुल नगद 5,000 रुपियाँ प्रति व्यक्ति, यसै गरी गायत्री सिंह ठकुरी जिपिए 2.95, उहाँ पनि आएर उहाँहरूलाई उज्जवल भविष्यको लागि यो रकम सानो छ तर उहाँलाई प्रसाद स्वरूप हामीले दिएका छौँ। सबैले तालीले चाहिँ उहाँलाई स्वागत गरिदिनुलाई हार्दिक अनुरोध गर्छु। हाम्रो सानो सानो भाइ बहिनीहरू हाम्रो छोराछोरी जस्तै हुनुहुन्छ, उहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। यसै गरी श्रीमावी गौरीगञ्जमा अध्ययन गरी 2075 ग्यासीमा परीक्षामा उत्कृष्ट अङ्क 3.45 जिपिए ल्याएको उत्तीर्ण छात्र अनिल गुरुङ भाइ, उहाँलाई पनि अगाडि आइनलाई अनुरोध गर्दछु। यसै गरी भोलिको हाम्रो कर्णधार भोलिका यहाँ टुङ्गुरकै इन्जिनियर पढ्ने हुन्छ, उहाँलाई भोलिको हाम्रो भवनहरू कोर्ने यी साना साना हात ए फाउन्डेसन सहितको मेच जारी निर्माण कार्यलाई निरन्तरता दिँदै सहयोगी दाताहरू खोजी गरी यसै आर्थिक वर्षमा सम्पन्न गर्ने कोसिस गरिनेछ र भने कोष खाडल सफाई तथा मर्मत गाडी सफाई अग्नि नियन्त्रण रेखा मर्मत तथा सफाई कार्यलाई निरन्तरता दिइनेछ। दुई सुर्खी पञ्चवर्षीय कार्ययोजना अन्तर्गत रहे विविध संरक्षणमूलक सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। मानव वन्यजन्तु द्वन्द न्यूनीकरणको कार्यक्रम प्रत्येक साथ राखी सञ्चालन गरिनेछ। जलवायु परिवर्तन न्यूनीकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। मेरो प्रतिवेदनमा ध्यान दिएर सुन्नुहोला, मेरो प्रतिवेदनमा ध्यान दिएर सुन्नुहोला, यसमा थप घट के गर्नुपर्छ सुझाव मैले मागेछु। अहिले अब हुने 2076-77 हुने त्यो कामहरू हो। पाँच धारा शौचालय गोबर ग्यास सुधारिएको चुलो अनुदान दिनुको साथै विविध सांस्कृतिक तथा महिला सशक्तिकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिन्छ। छ वन वन्यजन्तु शिक्षा क्षेत्र तथा जैविक विविधता र संरक्षण सम्बन्धी सांस्कृतिक कार्यक्रम तथा गीत निबन्ध कविता बाद विवाद आदि प्रतियोगिता गरिनेछ। यो त चाहिँ वन जङ्गलसँग जोडिएको चाहिँ हुनेछ गीत कविताहरू। विविध सिपमूलक कार्य सञ्चालन गरिनेछ। आदिवासी जनजाति शारीरिक रूपमा अशक्त विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पर्यावरण पूर्वाधार विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ र विशेष गरी पर्यटन वर्ष 2020 मध्यनजर गरी कार्यक्रम सञ्चालन गरिनेछ। यस्तै आर्थिक वर्ष 2076-77 यसै सामुदायिक वनसँग जोडिएका मध्यवर्ती एवं आसपासका क्षेत्रमा होमस्टे सञ्चालन गर्नलाई विशेष कार्यक्रम गरिनेछ। मध्यवर्ती क्षेत्र कृषि पर्यटनको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक तथा निजी खाली जग्गामा वृक्षारोपण गर्न प्रोत्साहन गर्ने किसिमको कार्यक्रम गरिनेछ। स्रोत संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। साथै कार्ययोजनामा उल्लेख यस सामुदायिक वनमा गर्नुपर्ने नियमित कार्यहरू सबै कामहरू गरिनेछ। कालीमाटी तालमा डुङ्गा सञ्चालन तथा बोरिङको व्यवस्था गरिनेछ। विस्तार ताल गेट नजिकै पिकनिक स्थल सुचारु गर्नलाई पहल गरिनेछ। 17 वनजोरी चोकमा रहेको सामुदायिक वनको संयुक्त रहेको खाली जग्गामा व्यवस्थापन गर्नलाई गरिनेछ। यस सामुदायिक वनको स्वीकृत पञ्चवर्षीय कार्ययोजना अनुरूप 2076-77 गर्नुपर्ने मालिकमाथि उल्लेखित कार्यहरू भए तापनि मानव वन्यजन्तु तथा विश्व द्वन्द न्यूनीकरण जलवायु परिवर्तन न्यूनीकरण पर्यावरण पूर्वाधार विकास सम्बन्धी कार्यक्रममा विशेष जोड दिई काम गरिनेछ। अन्त्यमा यस सामुदायिक वनले आयोजना गरेका विभिन्न कार्यक्रममा सफल बनाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था बुद्धिजीवी सम्बन्धित निकाय राजनीतिक दलका प्रतिनिधि साथै सम्पूर्ण उपभोक्ताहरूप्रति आभार प्रकट गर्दछु। यसरी नै आगामी दिनहरूमा पनि वन वन्यजन्तु शिक्षा क्षेत्र जैविक विविधता र संरक्षण पूर्ण सहयोगको अपेक्षा गर्दै यस प्रतिवेदन पार्न विशेष सहयोग गर्ने यसै सामुदायिक वनका कार्य सचिव श्री ब्रह्मन दरालाई पनि धन्यवाद दिँदै प्रतिवेदन भेटमा अनुमति चाहन्छु। धन्यवाद। जय बन्देवी। जय सामुदायिक वन।